पोखरा धरान जाने पुग्छ
तर कसैको छुट्टी मिलेन भने हाम्रो मेन टार्गेट नै काठमाडौँ हो र पोखरा र धरानको बारेमा हामी 50 जना नम्बरीको जुन चाहिँ उपस्थिति भइसकेपछि मात्र हामीले त्यो निर्णय गर्छौँ र त्यसको लागि चाहिँ म हाम्रो सूर्यजी र जुन चाहिँ सूर्य गुरुङजी पोखराबाट मिन्ची अनि पूर्वबाट चाहिँ हाम्रो यहाँनिर पूर्व अध्यक्षजी हुनुहुन्छ उहाँहरूले चाहिँ यसको लागि अगाडि बढ्नुहुन्छ र यहाँलाई हामीले जुन चाहिँ रकम 500 पाउन्ड र 250 पाउन्ड आदरणीय नम्बर साहब बहिनीहरू मेरो घर मुन्तिर एउटा फाङ्गोमा एभिएटर भन्ने एउटा होटल छ त्यो एयरपोर्टको नजिक त्यो एभिएटर भन्ने होटलमा मैले पनि सिप मैले त एक दिन त घर बस्नुपर्छ गरे घरकै नजिक भएँ हिजो लागेको हो हामीले कमाएको सम्पत्ति छोराछोरीलाई आशा छैन हामीले अस्ति बाउले पछि कमाइदिएन आमाले कमाइदिएन भन्ने छैन भनेर यसो गरेर सोधेको एक रातमा खानापिना होइन त्यो बसेको मात्रै 300 पाउने गर्छ कोठाको मात्रै भने हामी त 5 स्टार होटलमा 2 रातको लागि त्यो अन्तर्राष्ट्रिय मापदण्डमा हिँड्ने होटल हो त्यसले गर्दाखेरिमा हामीले 500 पाउन्ड र 250 पाउन्ड गरेका छौँ त्यसमा पनि बढी भयो भने नम्बर साहबहरू हामी त्यो पैसा यहाँ के हुनेछ यहाँ र फर्काउनेछौँ अथवा यहाँहरूले इन्टेक 85 कतै खर्च गर्ने भन्नुहुन्छ भने हामी यहाँहरूको अनुमति लिएर खर्च गर्नेछ मैले यहाँलाई त्यो जानकारी गराउन चाहे र यो जुन चाहिँ ओलम्पिकको बारेमा हाम्रो मेजर नारायण भण्डारीज्यू सालमा छैनौँ हामी अहिले 2024 सालमा छौँ त्यसले गर्दा पनि प्लिज यहाँहरू आफ्नो मन र भावनालाई अगाडि बढाउने काम गर्नुहोस् 85 लाई सफलता हुनुहोस् अनुरोध गर्न चाहन्छु नमै साहबहरू बहिनीहरू हामी 18 टु 20 वर्षको उमेरमा भर्ती भयौँ विदेशी अहिले झन्डै झन्डै 59-60 वर्ष भयौँ हुन त कति नम्बरले यो भन्दाखेरि फेरि अब हाम्रो मनमाया बहिनीले अहिले त भोलि एकछिनपछि किनमा फेरि 60 वर्षको कुरो भन्नु होला प्लिज है माइन्ड गर्नु होला हामी 59-60 को हाराहारीमा छौँ भाइ हेर्नुहोस् 40 वर्ष कमाइयो 40 वर्ष कमाइयो दुःख गरियो मैले यहाँलाई भनेको छु म एउटा गोठमा हुर्केर घर 40 वर्ष एनिभर्सरी मनाऊँ भने पनि म खुसी छु हामी खुसी छौँ तर त्यो हामी सबैले त्यो भोगेर आएको छौँ मेजोरिटीमा कोही कोही नम्बर साहबहरू त्यो पहिला बाबाहरू लाउरी भएको हुनाले भान्जाहरू भएको हुनाले त्यो अनुभव भोग्नु भएन होला तर हामी त भइसकेका छौँ त्यो भइसकेकोले जीवन एउटा एक्सपिरियन्स हो लाइफमा धेरै अनुभवहरू लिनुपर्छ त्यो अनुभवमा हामीले एउटा 5 स्टार होटलमै गरौँ त भन्ने सबैको चाहना भएको हुनाले हामीले 5 स्टार पनि गर्छौँ हामी धेरै पैसा कमाएर जीवनमा दुःख गरियो लडाइँ परियो आज हामीले 12 जना नम्बरी गुमाएका छौँ ती 12 जना नम्बरीको बहिनीहरू श्रीमतीहरू पनि हामीले काठमाडौँमा बोलाएर उहाँहरूलाई स्वागत गर्दैछौँ हामी उपस्थित भएर उहाँहरूलाई आफ्नो श्रीमान गुमाएको कथा कथालाई एकखेर फेरि ती बितेका दिनलाई फेरि हामीले उजागर गर्नुहुन्छ सम्झाउनु छ उहाँहरूको बाबाआमालाई हामीले भेट्नु छ उहाँहरू हाम्रै बाबाआमा इन्टेक 85 इन्टेक जसले यो दिन पहिलो दिन नेपालमा गएर गर्दैछ नम्बरी साहबहरू ठुलो मन गर्नुहोस् बहिनीहरू ठुलो मन लिएर साथ दिनुहोस् तपाईँको हातमा छ बहिनीहरूको हातमा छ तपाईँ कहाँ जानु पशुपतिको दर्शन चित्रको व्यवहार भने जस्तै आफ्नो बाउ आफ्नो आमा आफ्नो माइती आफ्नो घर भेट्न जाने तपाईँको नाको ठुलो घर कस्तो घर छ त्यो भाडामा बसेको मान्छेले ठिक राखेर राखेको छैन त्यो हेर्न जाने अनि तपाईँले किन सामान गर्नुहुन्छ हिँड्नुहोस् न प्लिज साहब बहिनीहरू म अनुरोध गर्न चाहन्छु मैले लामो समय लिएँ म माफी चाहन्छु र मैले अरू बहिनीहरूलाई नम्बर साहबलाई धेरै कुरा भनिसकेँ यहाँले त्यो चिठीमा हेरिसक्नु भएको छ एउटा 1 पन्नाको चिठी छ म चिठीतिर गएँ त्यो चिठी यहाँ सबै सरल पढ्नु होला यहाँ ब्याङ्कको डिटेल यहाँलाई लिएको अनुरोध छ र होटल सोल्टीमा हेर्नुभयो भने तपाईँले देख्नु भएको छ होटल सोल्टीको प्राइस प्लिज बहिनीहरू नमै साहबहरू यो घरमा लिएर जानु होला आज तपाईँले पढ्नु भएन भने पनि म लामो समय लिन चाहन्न आज तपाईँले पढ्नु भ्याउनु भएन भने घरमा गएर पढ्नुहोस् प्लिज र यहाँ कति भनेको छ 25 जुन
25 जुन त आउनै लाग्यो है धेरै छैन यो 25 जुन मा हामीले यो निर्णय दिएनम हामीले डिपोजिट राखिएन भने यो हामीले होटल सोल्टीमा गरेको बुकिङ फेरि क्यान्सल हुन्छ गर्दा आदरणीय नम्बर साहबहरु बहिनीहरु म यो डिटेलमा जान चाहन्न किनभने मैले अहिले भनिसके सबैको कर्णप्रिय कलाकारहरु यहाँ आउनुहुन्छ उहाँहरुलाई नै हामीले साथ दिने हो यहाँले त्यो बुझ्नुस् मैले त्यो भन्न चाहे दाइ जानै पर्छ भनेर ताली दिनुभयो र हामी सबैले होटलै होला पछ्यौ तर नम्बरले आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्न आज 36 मा ज्यादाको हुनुहुन्छ गर्दा म आदरणीय बहिनीहरुलाई म अहिले भन्छले कोही भर्खरको 24 25 को बिहा गर्ने भन्नुभएको छ म चाहिँ अहिले खोज्दै भइसकेँ बालमा त्यो के अरे कपाल पनि छैन ल थ्याङ्क यू अब के भने बहिनीहरू म अनुरोध गर्न चाहे म धेरै लामो समय लिन चाहिँ 3 मिनट मात्रै यो पछाडि पेमेन्ट गर्ने ठाउँ छ आज हजुरको सुन्दर हातले 500 पाउन्ड त्यो मेसिन ए म त तर उनको कस्टमर हुन्छु दिपकको नम्बर उनीहरू पनि कन्फर्म बहुत 02 भुवानी प्रसाद म 250 पेड थ्याङ्क यू हाम्रो सहप्रमुख हाम्रो नेपाल धन आइजोलाई पनि र भन्दै अब धेरै कुरा नगरिकन अब कतिखेर इन्टरटेनमेन्ट अब सुरु हुन्छ भन्ने भइसक्यो होला धन्यवाद विशेष गरी हाम्रो कार्यक्रम अध्यक्षज्यू र हाम्रो संस्थापकज्यूले चाहिँ 40 वार्षिकको लागि चाहिँ एकदमै जोड दिएर चाहिँ कुरा गर्नुभएको छ त्यसमा म पनि केही कुरा थप्न चाहन्छु विशेष गरी तपाईँहरूले देख्नुहुनेछ पछाडिपट्टि टेबल छ त्यहाँ त्यहाँनिर चाहिँ त्यो दुईवटा बेलुनमाथि उडिरहेछ हावामा त्यो टेबलमा गएर यदि हजुरहरूले यहाँ मैले सुने यहाँ पैसा तिर्ने अहिलेको लागि म 40 वर्षको लागि चाहिँ पैसा दिनुपर्ने कहाँ दिनुपर्ने भन्ने कुरो छ त्यसको लागि चाहिँ हाम्रो विशेष समितिको हाम्रो 7 सदस्यहरू हुनुहुन्छ विशेष समितिको 7 सदस्यज्यूमा हाम्रो 2 सदस्यज्यू हाम्रो दीपक घले नम्बरीज्यू र हाम्रो मिन नम्बरीज्यू उहाँहरू चाहिँ त्यो टेबलमा बस्नुभएको छ उहाँहरूलाई गएर हजुरहरूले भेट्नुहोस् अनि उहाँहरूले सम्पूर्ण विवरण तपाईँहरूले पैसा कहाँ लाउने कार्डबाट पेमेन्ट गर्ने नेपालको ब्याङ्क एकाउन्टमा लाउने अथवा युकेको ब्याङ्क एकाउन्टमा लाउने त्यो सम्पूर्ण विवरणहरू उहाँले दिनुहुनेछ
Thank you.